यो असाध्यै गलत ढङ्गबाट विषयवस्तु आयो। महानगरपालिकाका मेयर जीले जुन ढङ्गबाट असाध्यै तल्लो स्तरबाट टिप्पणीहरू जसरी गरिरहनु भएको छ यो राम्रो होइन। उहाँ स्वयं त्यो संस्थाको गरिमालाई गिजाइरहेको छ। मेयर जस्तो एउटा मर्यादित सम्मानित पदलाई उहाँले गरेका टिप्पणीहरूले असाध्यै वास्तवमा होचो बनाइरहेको छ। स्वयं उहाँले सोच्नुपर्छ। एउटा युवा धेरै जनताले आशा पनि गरेको अवस्था हो उहाँप्रति, त्यस कारण त्यो भरोसा र आशा जागेर उहाँ मेयरको त्यति गम्भीर महत्त्वपूर्ण गरिमामय जिम्मेवारीमा हुनुहुन्छ। तर उहाँले यो देशको नेतृत्वहरूप्रति पूर्व प्रधानमन्त्रीहरूप्रति जुन ढङ्गबाट सधैँ निम्छरो तरिकाले अशिष्ट उदण्ड तरिकाका साथ जे प्रस्तुति गरिरहनु भएको छ यो राम्रो छैन। यसले इतिहासलाई अवमूल्यन गर्ने, नेतृत्वमाथि गाली गलौज गर्ने, कहिले सिंहदरबार जलाइदिन्छु भन्ने, कहिले कहाँ यस प्रकार राज्यका विद्यमान कानुनी प्रबन्धहरूलाई नै चुनौती दिने गरी एकजना मेयरले जे हरकत गरिरहेको छ यो राम्रो होइन। कानुनी शासनको पक्षमा उभिएका, राष्ट्रको हितको पक्षमा उभिएका सबै शक्तिहरू, सबै व्यक्तिहरू जोसुकै हुन् तिनमाथि गलत ढङ्गबाट नकारात्मक टिप्पणी गरेर ताच्ने शैलीका साथ जे श्रृङ्खला अवलम्बन भइरहेको छ यो सच्याउनु पर्छ उहाँले। तर जे देखिए पनि पृष्ठभूमिमा चाहिँ एमालेका वडा अध्यक्षले न्युरोडमा महानगरी गरेर कामलाई अवरोध गरे, त्यही भएर चाहिँ केपी ओलीसम्म अट्याक भएको छ। हेर्नुहोस् यो सामान्य किन गर्दैछ महानगर नेकपा एमाले यस खालको काममा जोडिन जरुरी छैन। विकास निर्माणको पाटोमा सम्बन्धित लाइन एजेन्सीहरूले गर्ने कुरा भयो, त्यो पाटो एमालेसँग जोडेर एमालेको नेतृत्वसँग जोडेर हेरिनु पर्दैन। आज भालेन शाहजी जुन पदमा जसरी आसीन हुनुहुन्छ, नेकपा एमालेका सदस्य अध्यक्ष पूर्व प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीजीहरूले 14 वर्ष गोलघरमा कठोर पञ्चायती तानाशाही शासन व्यवस्थाका विरुद्धमा लडेर ल्याएको यो व्यवस्था, त्यसका कारणले गर्दा उहाँ आज त्यो जिम्मेवारीमा पुग्दै हुनुहुन्छ भन्ने कुरा बिर्सिएर जसरी उहाँले अपमानित ढङ्गबाट गाली गलौजको तरिकाबाट असाध्यै उदण्ड र उत्तेजक ढङ्गबाट जे गरिनु भएको छ यो उहाँहरूले त्यो सुहाएको छैन। विकास निर्माणको पाटो सम्बन्धित मन्त्रालयसँग गुनासो छ भने सम्बन्धित मन्त्रालयमा, सम्बन्धित लाइन एजेन्सीमा गरे हुन्छ नि। शीर्षस्थ नेताहरूमाथि यो प्रकारको गलत टिप्पणी यो बिल्कुल राम्रो भएको छैन, उहाँले सच्याइनुपर्छ। हामी मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, ओडाजीहरूले निर्वाचित जनप्रतिनिधिहरूले त्यहाँको जनचाहना अनुसार, त्यहाँका उपमेयरले वा मेयरले जनचाहना अनुसार उहाँहरूले काम गर्ने कुरा भयो। अप्ठ्यारो भएको छ भने अप्ठ्यारो भएका संस्थाहरूको बिचमा, राज्यका अङ्गहरूको बिचमा बसेर समन्वय गरेर अगाडि बढ्न पऱ्यो उहाँहरूले। त्यस कारण समन्वयको ताकत पनि योग्यता पनि प्रदर्शन नगर्ने, समन्वय गर्न सक्ने त्यस प्रकारको भूमिका पनि मेयर साहबबाट नरहने, अनि द्वन्द्व र उत्तेजना भड्काउने गरीको अभिव्यक्ति गर्ने, अनि एमालेका लिडरसिपसँग त्यहाँको बाटो पेटीका बारेमा एमालेको शीर्षस्थ नेतृत्वसँग यस प्रकारले जोडेर भनिरहनु पर्ने जरुरी छैन। कोही नयाँ मान्छे आउँछ साँच्चै फाइल खोल्छ र फेरि जेल जानु पर्छ, ठिकै छ, त्यो धम्कीपूर्ण अभिव्यक्ति आयो। मैले यस्तो यो सस्तो निम्छरो प्रतिक्रियाहरूको म थप प्रतिक्रिया दिन जरुरी म ठान्दिनँ, यो उपयुक्त पनि होइन। त्यस कारण राज्यको विद्यमान हाम्रा जे कानुनी प्रबन्ध व्यवस्थाहरू छन् त्यस बमोजिम सबैका बारेमा जहाँ समस्याहरू छन्, जहाँ कानुनले प्रश्न सिर्जना गरेका छन्, राज्यका स्थापित अङ्गहरू छन्, बलिया अङ्गहरू छन्, यस माध्यमबाट अगाडि जान सक्यो। मेयरजीलाई पनि त्यो लागेको छ भने कहाँ उजुरी दिए भयो नि, स्ट्याटस लेखेर कम्ती नै होसमा आएर स्ट्याटस लेख्नु पऱ्यो, बेहोसी स्टाइलबाट उत्तेजना भड्काउने गरी त्यस कारणले गर्दा जे तरिका अवलम्बन भइरहेको छ यो उहाँ स्वयंको स्वास्थ्यको लागि यसले राम्रो गर्दैन, म यति आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दा लिडरसिपप्रतिको रेस्पेक्ट गर्ने, समस्या हुँदा समन्वय गरेर अगाडि बढ्ने त्यो क्षमता र योग्यताको विकास उहाँले गर्नुपर्छ, यति भन्छु। धन्यवाद। हवस् ठिक छ, ओके। नेपालको तर्फबाट क्रिकेटमा विश्वकपका लागि जानुभएको छ, नेपाली टिमले नेपाललाई एउटा विश्व जगतमा चिनाउने गरी विगतमा पनि राम्रो पर्फर्मेन्सहरू प्रदर्शन भएको थियो, यो पटक पनि हामी अपेक्षा गर्छौँ नेपाली टिमले कम्ती नै विजयी हासिल गर्नेछ। त्यो विजय हासिल गर्न सक्ने सामर्थ्यका साथ खेलमा उहाँहरूले उच्च स्तरको प्रदर्शन गर्नुहुनेछ, खेल खेल्नुहुनेछ। नेपालको तर्फबाट प्रयत्न गर्दै जाने सबै नेपाली खेलाडीहरूलाई, क्रिकेट टिमलाई म हृदय शुभकामना व्यक्त गर्न चाहन्छु।